आयो टपट पेर लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो लाखौं औषधि अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो। साहित्यका धनी र साधारण जीवनमा पनि एकदमै सफल व्यक्ति यस देशका राष्ट्रकविका रूपले चिनिने माधव प्रसाद घिमिरेको निधनले समस्त देश नै शोकाकुल भएको छ। 101 वर्ष लामो जीवन यात्रामा उनका अनगिनत योगदानहरू र उनको सरल तर उत्तिकै महत्त्वपूर्ण विचारधाराहरूबाट हामीले धेरै प्रेरणाहरू लिन सक्छौँ। आजको यस भिडियोमा उनको सफल जीवनको गाथा र उनका कीर्तिमानहरूलाई नियाल्ने प्रयास गर्नेछ र उनका अनुभवबाट धेरै कुराहरू सिक्ने प्रयास पनि गर्नेछौँ। माधव प्रसाद घिमिरेको जन्म विक्रम सम्बत 1976 साल असोज 7 गतेका दिन लमजुङ जिल्लाको पुस्तुङ गाउँमा भएको थियो। उनी जन्मिएको 3 वर्षमै उनकी आमाले यो धरती छोडिन्। यसरी आमाको मायाबाट वञ्चित भएका माधव प्रसाद घिमिरेले 9 वर्षको हुँदा गाउँकै फुले बाबासँग पुङचाङ्ग सिके र पढ्न रुचाउने माधव प्रसाद घिमिरेले 11 वर्षको उमेरमा घर छोडेर लमजुङ जिल्लाकै दुरे डाँडा गाउँको पाठशालामा अध्ययन गरे। पछि उनी काठमाडौँको रानी पोखरीमा रहेको संस्कृत प्रधान पाठशाला र 3 धारा संस्कृत पाठशालामा अध्ययन गरे। त्यसपछिको अध्ययनका लागि भने उनी भारतको बनारस गए। माधव प्रसाद घिमिरे सानैदेखि लेख्नमा रुचि राख्ने गर्दथे। उनले 14 वर्षको उमेरमा ज्ञानपुष्प शीर्षकमा विक्रम सम्बत 1992 सालमा गोर्खापत्रमा पहिलो रचना छपाएका थिए। बनारसको क्विन्स विश्वविद्यालयबाट शास्त्री प्रथम गरेपछि विक्रम सम्बत 1998 सालमा भाषानुवाद परिषदबाट मासिक 25 रुपैयाँको तलबमा लेखक पदमा काम गरे। पछि विक्रम सम्बत 2001 सालमा गोर्खापत्र दैनिकमा मासिक 40 रुपैयाँको तलबमा सहायक सम्पादकको पदमा रही काम गरे। यसैबीच विक्रम सम्बत 2008 सालतिर उनी आफ्नो गाउँ लमजुङ फर्किए र माध्यमिक विद्यालयको प्रधान अध्यापक भएर काम गरे। त्यसपछि विक्रम सम्बत 2010 सालमा लक्ष्मीप्रसाद देवकोटाको अध्यक्षतामा गठन भएको काव्य प्रतिष्ठानमा 4 वर्षसम्म सदस्य भएर काम गरे। त्यसपछि विक्रम सम्बत 2014 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको सदस्य भए र आजीवन सदस्य, उपकुलपति र कुलपति भएर लामो समयसम्म प्रज्ञा प्रतिष्ठानमा सक्रिय रहे। माधव प्रसाद घिमिरे स्वच्छन्दतावादी, भावधारा र परिष्कारवादी शैली भएका कुशल नेपाली साहित्यकार, कवि र गीतकार हुन्। विक्रम सम्बत 1994 सालमा उनको पहिलो कृति नवमञ्जरी प्रकाशित भएको थियो। यसपछि उनले आफ्नो साहित्यिक यात्रालाई अघि बढाउँदै गौरी, महालती मङ्गले, अश्वत्थामा, हिमाल पारी हिमालवारी, राजेश्वरी, इन्द्रकुमारी, राष्ट्र निर्माता, किन्नर किन्नरी, चारु चर्चा, आफ्नो बाँसुरी आफ्नै गीत जस्ता कृतिहरू प्रकाशित गरेका थिए, जसमा गौरी एउटा शोक काव्य, उनले आफ्नै जीवन सङ्गिनी गौरीको विक्रम सम्बत 2004 सालमा निधन भएपछि लेखेका थिए र साझा प्रकाशनले विक्रम सम्बत 2015 सालमा प्रकाशित गरेको थियो। यसका साथसाथै उनले गाउँछ गीत नेपाली, फुलको थुङ्गा बगेर गयो तथा आजै र राति के देखे सपना जस्ता गीतहरू पनि लेखेका थिए। उनले विक्रम सम्बत 2054 सालमा हिमाल पारी हिमालवारी र विक्रम सम्बत 2058 सालमा चारु चर्चाका लागि साझा पुरस्कार प्राप्त गरेका थिए। यस्तै विक्रम सम्बत 2067 सालमा पद्मश्री साधना सम्मान पुरस्कार र विक्रम सम्बत 2075 सालमा महाउज्ज्वल पदकबाट पनि सम्मानित भइसकेका थिए। यसरी लामो समय साहित्यिक जीवन बिताउनुभएका माधव प्रसाद घिमिरेले विक्रम सम्बत 2077 साल भदौ 2 गतेका दिन हामी सबैलाई छोडेर गएका छन्। तर उनका कीर्तिहरू भने हामी सबै नेपालीहरूको मन मस्तिष्कमा अमर भएर बसिरहनेछन्। आजको यो भिडियो उनै राष्ट्रकवि माधव प्रसाद घिमिरेको सम्झनामा। यस्तै इन्फर्मेटिभ भिडियोजहरूका लागि मेरो भिजन च्यानललाई सब्सक्राइब गर्नुहोला।